त्यसपछि म आदरणीय अध्यक्ष टङ्क साम्बाम्फे ज्यूलाई पनि जो नेपाली साहित्य प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ गीतकार साहित्यकार हुनुहुन्छ उहाँलाई पनि म आफ्नो शुभकामना मन्तव्य व्यक्त हुन अनुरोध गर्दछु धन्यवाद र उहाँलाई यो एउटा आज अघि मैले पनि भनेको थिएँ यदि तपाईँहरू भर्खरै आउनुभएको छ भने क्रान्ति सुब्बाज्यूले जुन उहाँको लागि यहाँ एउटा हामीले चाहिँ पार्कर व्यवस्था गरेर तपाईँको विचारहरूलाई पनि यहाँ कैद गर्ने र आगामी कृतिहरूमा पनि एउटा राम्रो सङ्ग्रह होस् भन्ने हिसाबले हामीले गरिरहेको छौँ र धेरैजना उत्साहित भएर लेखिदिनुभयो धन्यवाद छ र अरू पनि हामी अपेक्षा गर्छौँ धन्यवाद उद्घोषक देवराज राई यस विवेचना कार्यक्रमका सभाध्यक्ष महोदय समीक्षकद्वय कृतिकार र कृतिकारलाई साँच्चै लेखक बनाउने प्रकाशिका रविना राई यहाँहरू दुबई लाई शुभकामना र धन्यवाद छ तपाईँहरूको यो एक अर्काको कोअपरेसनले हामीले बौद्धिक खुराक पाएका छौँ र यो पाउनु नै हाम्रो लागि अति खुसीको कुरा हो अब यो यसको विवेचना तपाईँ हामीले सुनिसक्यौँ र एउटा रमाइलो सन्दर्भ सुनाउन चाहन्छु यहाँहरूलाई म नेपालमै हुँदाखेरि यो पुस्तकको विमोचन काठमाडौँको प्रज्ञा प्रतिष्ठानको हलमा भएको थियो र त्यहाँ पनि मैले अलिकति बोल्ने अवसर पाएको थिएँ सायद एउटा संयोग पनि हुनसक्छ उहाँ एकदमै छोटो समय लिएर आउनुभएको थियो र प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूले यो पुस्तकको बारेमा अत्यन्तै गहन विचार पनि राख्नु भएको थियो र उहाँको लेखन मात्र नभएर उहाँको विचार जुन व्यक्त गर्ने शैली प्रति पनि एकदम राम्रो कमेन्ट गर्नुभएको थियो मलाई लाग्छ उहाँहरू जस्तो बुजुर्ग व्यक्तिले विदेशमा बसेर नेपाली साहित्यको लागि जति दुःख गरिरहनु भएको छ त्यो दुःखको बारेमा पनि उहाँलाई धेरै थाहा भएको रहेछ किनभने उहाँ चाहिँ आफै हङकङमा तिन महिना बस्नुभएको रहेछ अहिले जो प्रगा प्रतिष्ठानको कुलपति हुनुहुन्छ उहाँले हङकङको विषयमा पनि एउटा पुस्तक या के लेख लेखेका छु वान भनेर भन्नुभएको थियो र त्यो हिसाबले पनि एकदमै यो त्यो विमोचन सन्दर्भ चाहिँ निकै राम्रो भएको थियो र मलाई लाग्छ हङकङबाट नेपालमा गएर पुस्तक विमोचन गरेर विभिन्न मिडियाहरूले साथ दिएको पनि अत्याधिक एउटा राम्रो प्रसङ्ग हो उहाँको चर्चा लगभग पन्ध्र दिन जति अनलाइन मिडियाले गरिदिनु भएको थियो जुन दिन उहाँको पुस्तक विमोचन भएको थियो त्यो दिन त उहाँलाई पत्रकारहरूको ठुलै आक्रमण जस्तै भएको थियो र उहाँ आफैलाई पनि बोल्न धौधो परिरहेको थियो हाम्रो रविनाजीको पनि विचार आइरहेको थियो र मलाई लाग्छ हामीले हङकङमा बसेर रा राम्रो कृति लेख्न सक्यौँ भने नेपालमा पनि ठुलै चर्चा पाउँदो रहेछ र रा पाइँदो रहेछ भन्ने मलाई लाग्यो र लगभग हामी हङकङमा बसेर जति लेख्छौँ त्यो कति प्रतिशत चाहिँ हङकङको लागि र कति प्रतिशत चाहिँ नेपालको लागि भनेर लेखिने हो कि या हामीले कुन ढङ्गले लेख्ने त्यो चाहिँ हामीले विचार गर्नुपर्ने अवस्था आएको छ र अब हङकङको परिस्थितिले हामीलाई हङकङमा कति दिन बस्न दिन्छ या दिँदैन त्यो दिन पनि पछि समयले निर्कोल गर्ने कुरा हो तर लगभग तपाईँ हामीले चाहिँ नाइन्टी नाइन पर्सेन्ट चाहिँ हाम्रो देश नेपालको अथवा नेपाली भाषाको लागि लेख्नुपर्ने रहेछ भन्ने मलाई लाग्यो किनभने हङकङमा हामीले यस्तो जति पनि नेपाली भाषा साहित्य लेख्छौँ तर नेपालको लागि चाहिँ हामी जिरोकै अवस्थामा हुन्छौँ हामी यहाँ जति लेख्छौँ त्यहाँ पुगेपछि उहाँहरूले चिन्नु पनि हुन्न र उहाँले यो भाषा सेवा गरिरहनु गरिरहनुभएछ भन्ने कुरा पनि थाहा हुँदैन त्यो भएकोले मलाई लाग्यो हामीले हङकङमा एटि एक्टिभिटिज गरे पनि लगभग धेरै प्रतिशत चाहिँ हामीले नेपालमा गर्नुपर्ने रहेछ अब हामी यहाँ काम गर्छौँ तर त्यसको महत्त्व त्यहाँ हुँदैन त्यो भएकोले क्रान्तिजीले आफ्नो कविताको विमोचन नेपालमा गर्नुभएको हो भन्ने मलाई लाग्छ किनभने यो पुस्तकको लागि उहाँ नेपाल दुई पटक पुग्नु भएको थियो र विमोचन गर्दाखेरि दुईपटक आवत जावत गर्दा, गर्दा कति खर्च भयो होला त्यो पनि विचार गर्नुहोस् होइन त्यो उहाँले मेन फोकस नेपाललाई दिनुको कारण नै त्यो हो कि भन्ने मलाई लाग्यो होइन र समग्रमा नेपालको विमोचन सन्दर्भलाई मैले कोट्याउन खोजेको हुँ र रा अत्यन्तै राम्रो भएको थियो रा र यहाँहरूको अर्को पछिल्लो रचना यस्तै गहकिलो आओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद र हाम्रो नेपाली भाषा तथा साहित्य परिषद हङकङको एकजना व्यक्ति हुनुहुन्छ नन्दलाल ठोकरज्यू शिक्षक हुनुहुन्छ उहाँ र हाम्रो धेरैवटा इभेन्ट जो ज हङकङमा हामीले कति धेरै इभेन्टहरू अर्गनाइज और गऱ्यौँ त्यो ब्याकबोनको रूपमा काम गर्नुहुने आदरणीय सर नन्दलाल थोकरज्यू जो आइकेटिएमसी कलेजमा पढाउनुहुन्छ उहाँलाई म आइदिन हुन अनुरोध गर्दछु र स्वागत मन्तव्य व्यक्त गरिदिन हुन म विनम्र अनुरोध गर्दछु धन्यवाद देवरा सरलाई नमस्ते यहाँहरू सबैजनालाई म नेपाली भाषा तथा साहित्य परिषद हङकङका हङकङको सचिव नन्दलाल थोकर आ, हामीले यस संस्था मार्फत विभिन्न नेपाली भाषा तथा साहित्य सम्बन्धी कार्यक्रमहरू गर्दै आएका छौँ यो यहाँहरूलाई जानकारी नै छ र आजको यस कार्यक्रम जुन हङकङभित्र भन्ने जुन कृति छ त्यसको विवेचनात्मक कार्यक्रम छ राइटर क्रान्ति सुब्बा सुब्बाज्यूले जुन कृति लेख्नुभएको छ त्यो कृति विषयमा हामी विवेचना गर्न गइरहेका छौँ पक्कै पनि हङकङमा हामी रहेर समाज स्थापित गर्ने क्रममा जुन कृतिहरू साहित्यकारहरूले जुन सृजना गरिनु भएको छ त्यसको लागि चाहिँ हाम्रो संस्थाबाट जहिले पनि सम्मान र उहाँहरूलाई एउटा प्रोत्साहन दिने काम हामीले गर्दै आइरहेका छौँ यसै सन्दर्भमा उहाँ हाम्रो क्रान्ति सुब्बा सरलाई म एउटा ठुलो सम्मान व्यक्त गर्न चाहन्छु शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको कलमहरू निरन्तर रूपमा चलिरहोस् यसरी नै अगाडि बढिरहोस् जसले गर्दा चाहिँ हङकङको नेपाली भाषा साहित्यको विकासमा यसले अझै पनि बढी विकास र टेवा पुर्याउने काम होस् र हङकङको विषयमा हङकङको नेपाली समाजको विषयमा र हङकङको समग्र विषयहरूमा चाहिँ हङकङभित्र मात्र नभएर अन्य देशहरूमा पनि विभिन्न कुराहरू चाहिँ जानकारी होस् नलेज होस् भन्ने म एकदम शुभकामना दिन चाहन्छु र यस कार्यक्रममा कार्यक्रममा सभापति महोदय सायद लगायत विभिन्न अतिथिज्यूहरू स्वयं राइटर लेखकज्यू तथा विभिन्न साहित्यिक संस्थाज्यूहरू र साहित्यप्रेमी सबैजनाले आफ्नो अमूल्य समय हङकङको व्यस्त व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय लिएर यहाँ उपस्थित भइदिनु भयो हाम्रो नियन्त्राकारलाई जुन आफ्नो पुस्तक विवेचना गर्ने जुन यो प्रोग्राम छ चा, यसमा चाहिँ यहाँहरूले भाग लिइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद सहित मुरी मुरी धन्यवाद सहित यस कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्दछु धन्यवाद